पूर्वी रुकुमको सदरमुकाम रुकुमकोटमा अवस्थित कमल दह पर्सायाममा हरिया कमलका पातहरूसँगै कमलका फुलहरू फुलेको देख्न सकिन्छ भने हिउँद लागिसकेपछि बिस्तारै कमलका बोटहरू सुक्दै जान्छन् अनि कमलको जरा निकाल्ने काम सुरु हुन्छ कमलको जरा प्रायःजसो अचार खानको लागि प्रयोग गरिन्छ भने कतिपयले जन्डिज कमलपित्त लगायत विभिन्न मुटु रोगहरूको औषधिको रूपमा पनि प्रयोग गर्दछन् र यो कमलको जरा लिनको लागि पूर्वी रुकुमका आसपासका विभिन्न जिल्लाहरूबाट मान्छेहरू आउने गर्दछन् भने नासो स्वरूप यसलाई देशकै राजधानी काठमाडौँसम्म पनि पुर्याइन्छ दशकबिन हस्पिटलको औषधिले सन्चो नभएको जन्डिस जस्तो रोग कमलको जरा खाँदा सन्चो हुन्छ भन्दा के तपाईँलाई विश्वास लाग्छ यदि विश्वास लाग्दैन भने यो भिडियो हेर्नुहोस् त यो जन्डिसको दबाई हुन्छ यो जन्डिसको पहिला सुरुमा हजुर mm. यो कमल यो जेन्टिसका लागि पाँच सिटी लगाएपछि कालो पानी निस्किन्छ त्यसलाई ठन्ना पानी बनाउनु पर्यो हजुर ठन्ना गाग्रा जस्तो चिसो पानी बनाउनु पर्यो हो चिसो त्यस्तो पानी खुवाउनु पर्छ त्यो जेन्डिस भाइलाई स्वाट सन्चाउँछ हो खाएर देखाउनु भएको छ बचाएछ हामीले मान्छेलाई आज म पूर्वी रुकुमको सुन्दर पर्यटकीय स्थल कमलतालको छेउमै छु र आज कमलतालमा कमलका जराहरू निकालिँदैछ र आजको भिडियोमा कमलका जराहरू के का लागि निकालिन्छ र किन निकालिन्छ केमा प्रयोग गरिन्छ भन्ने विषयमा रहनेछ त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला <laughs> आज रुकुमकोटको कमल दहमा कमल कारिराखेको अवस्था छ कमलको जराहरू निकालिराखेको अवस्था देख्न सकिन्छ यतापट्टि यो मन्दिर भागतिर चाहिँ महिलाहरूको टिम छ भने यो साइडतिर चाहिँ पुरुषहरूको टिम रहेको छ कमल कार्ने हजुरलाई के के थाहा छ यो कमलको जरा चाहिँ केको लागि प्रयोग गरिन्छ खास गरी यो जन्डिसको दबाई हुन्छ यो हजुर यो घा घाँटा जन्डिसको दबाई हुन्छ हजुर यसको दाना पनि हुन्छ त्यो कालो दाना त्यो झन् राम्रो दबाई हो आजर, आजर। यो ठुल्ठुलो हुन्छ नि काम छैन जन्डिजको हुन्छ अनि यो जन्डिजको औषधी हुनलाई कसरी खानुपर्छ यसलाई सुकाउने पहिला अनि सुकाउने त्यहाँदेखि यसलाई पकाउने धुलो पार्ने यसको रस झारिन पिने त्यसपछि जन्डिज हजुर जन्डिस जन्डिस के एकदम सब क्लियर गर्छ मैले प्रयोग गरेँ मलाई जन्डिस भएको थियो त्यहाँदेखि मलाई अझै हुन्न त्यो खाएदेखि हजुर अनि यो कमलको जरा चाहिँ के केमा प्रयोग गर्नुहुन्छ अचार अचारमा तरकारीमा हुन्छ जन्डिसलाई म सिकाइदिन्छु कस्तो हुन्छ भने चाहिँ यिनी गाँठा लग्ने लग्ने कलका चाना लग्ने त्यो जन्डिस भयो मान्छेलाई त्यसलाई अब पाँच लिटर पानी हाल्ने एक मान जति कलका चाना हाल्ने कुकरमा पाँच सिटी लाउने पाँच छ सिटी लगाएपछि कालो पानी निस्किन्छ त्यसलाई ठन्ना पानी बनाउनु पर्यो हजुर गाग्रा जस्तो चिसो पानी बनाउनु पर्यो हो चिसो त्यस्तो पानी खुवाउनु पर्छ त्यो जन्डिस भाइहरूलाई चट्ट सन्चाउँछ हो खाएर देखाउनु भएको छ बचाएको छ जानेलाई नजानेलाई थाहा छैन कहिले कुटिकन कहाँ छ कोटिकिन पानी खुवाउँछ मान्छे त्यो पनि लाग्दै कहिले पानी पकाउने पकाएर कालो पानी ठन्डा बनाइन उलाई त गर्मी भयो हुन्छ त्यो जेन्टिस भयो भन्छलाई गर्मी भयो हुनाले यो यो दबाई हुन्छ यसलाई किन पाँच लिटर पानी हालि उमाली त्यसलाई ढाकी गाग्राको चि पानी हुन्छ चिसो पानी त्यस्तै चिसो पानी खुवाउनु पर्छ पेसार हुन्न तेल हुन्न त्यस बेला यो पानी खुवाउने यही पानी खुवाउने सादा खाना खुवाउने महिना नै महिना तिन फेरा जति पानी पकाउने हो भने त्यो मान्छे तयार हुन्छ कति पैसाको त आमा जति छ त अब यहाँलाई बेच्नु होला त एउनुभयो बुढाबुढी मान्छेले कोही नसा दिन्छु नि